नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति निर्वाचन केन्द्रित हुन थालेको छ। सत्ता गठबन्धनलाई चुनावी गठबन्धनमा परिणत गर्नको लागि कार्यदल नै बनाएर छलफलमा सिट संख्या कसरी बाँड्ने भन्ने विषयमा छलफलमा केन्द्रित भएका छन्। सत्तारूढ दलहरूको यो छलफलले प्रमुख प्रतिपक्ष एमाले पनि आफ्नो रणनीति बनाउने कोसिसमा लागि परेको छ। यतिसम्म कि अहिले देखिएको जुन गठबन्धन सत्ता गठबन्धन हेर्दाखेरि लोसपा समेत सरकारमा जाने अथवा यो गठबन्धन जान सक्ने खालका सङ्केतहरू देखिएका छन्। त्यसकारण 8 दलको गठबन्धन हुन सक्ने खालको प्रयास भइरहेको छ। त्यसकारण प्रमुख प्रतिपक्ष रक्षात्मक अवस्थामा देखिएको छ। तर सीट संख्या बाँडफाँडमा सत्तारूढ दलमा सकस देखिएको छ। यो कसरी मिल्ला सबैको चासोको विषय त्यतातर्फ केन्द्रित भएको छ। सँगै मुलुकको मूल राजनीतिसँगै अहिले पछिल्लो समय भू राजनीतिको चासो पनि उस्तै चिन्ताको विषय बनेको छ। नेपालको एमसीसी एसपीपी लगायत विश्व राजनीतिमा देखिएको परिवेशले नेपाल प्रत्यक्ष रूपमा त्यसको बाछिटामा पर्न सक्ने खालका विज्ञले विश्लेषण गरिरहेका छन् र मुलुक आर्थिक सङ्कटमा पनि फस्ने चिन्ता व्यक्त गरिरहेका छन्। आज हामी समग्र यी पछिल्ला घटनाक्रमसँग केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य पूर्व राजदूत डाक्टर वंशीधर मिश्र। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म ठिकै छु। तपाईँ राजदूत भएर बङ्गलादेश गइसके पछाडि कोही हाम्रो पहिलो छलफल। हजुर। कस्तो रह्यो? लगभग कति 25 महिना बस्नुभयो होइन बङ्गलादेशमा? हजुर हजुर। कस्तो रह्यो बसाइ? ऐतिहासिक रह्यो। यो कोभिड को कारणले धेरै कामहरू रोकियो, कयौँ समय त बन्द नै रहे। तर त्यति हुँदाहुँदै पनि मलाई के सौभाग्य प्राप्त भयो भने मेरो पालामा ऐतिहासिक रूपले कार्यहरू सम्पन्न भए। जस्तै हामी चाहिँ उच्च स्तरीय भ्रमणबाट सुरु गर्ने हो भने 37 वर्षपछि बङ्गलादेशका महामहिम राष्ट्रपतिको औपचारिक भ्रमण नेपालमा भयो। 42 वर्षपछि नेपालका कुनै पनि राष्ट्राध्यक्ष, पहिले त राजा हुन्थे, कुनै पनि राष्ट्राध्यक्ष औपचारिक भ्रमणमा, अब असम्मेलन परराष्ट्र भन्यो, अरू सम्मेलन बिमस्टेक इत्यादिमा चाहिँ जाने गर्थे। तर औपचारिक भ्रमण भनेको चाहिँ 42 वर्षपछि अहिलेको वर्तमान राष्ट्रपति हाम्रो चाहिँ नि विद्यादेवी भण्डारीज्यूको चाहिँ रूपमा, सम्माननीय विद्यादेवी भण्डारीजीको रूपमा त्यहाँ चाहिँ नि सम्पन्न भयो। र मेरै पालामा बङ्गलादेशले 50 वर्षको आफ्नो स्वर्ण जयन्ती पनि मनायो। विदेश परराष्ट्र मन्त्रीको, नेपालको परराष्ट्र मन्त्री 20 वर्षपछि 20 माइल पनि टाढा नरहेको जमिनसँग जोडिएको देशमा जाने भ्रमण गर्नुभयो। त्यो 20 वर्ष ग्याप भइसकेको रहेछ। त्यसपछि यहाँ भारतसँग कुरा मिल्यो भने त सिधै हामी जमिनसँग पनि जोडिन सक्ने देश। जमिन जोडिएकै छौँ, अहिले पनि जाने आउने गरेकै छौँ। भिसा चाहिँ के हुन्छ भने जमिनमा उहाँहरूले यो भिसा दिने गर्नुभएको छैन। अहिले हामी जस्तै हाम्रोमा चाहिँ नि बङ्गलादेशीहरूको लागि ल्यान्ड पोर्टमा पनि काँकडभिटा या कुनै पनि पोइन्टमा छिरे पनि उहाँहरूले बङ्गलादेशी पासपोर्ट भएपछि स्टाम्प गरेर आउन पाउनुहुन्छ। नेपालीहरूको लागि अहिले एयरपोर्टमा मात्रै छ। यो चाहिँ नि ल्यान्डमा उहाँहरूले दिनुभएको छैन। पहिले भिसा लिएर तपाईँ आजको मिटिङमा पनि जान सकिन्छ होइन? स्थल मार्गको सम्भावना चाहिँ पनि त्यो बारेमा पनि असाध्यै अगाडि प्रगति भएको छ। यो BBIN भन्ने एउटा सम्झौता अन्तिम चरणमा पुगेको छ, जसमा भुटान, बङ्गलादेश, इन्डिया, नेपाल BBIN चाहिँ नि मोटर भेहिकल एग्रिमेन्ट, त्यो चाहिँ नि प्यासेन्जर मोटर भेहिकल एग्रिमेन्ट, कार्गो मोटर भेहिकल एग्रिमेन्ट, यो दुईटैमा चाहिँ नि हामी अन्तिम चरणमा पुगेका छौँ। यसमा भुटानले गर्दाखेरि केही समय अवरोध भएको थियो। भुटान चाहिँ सामेल नहुने उसको पार्लियामेन्टले रेटिफिकेसन गरेन। अर्को बाँकी 3 देशका पार्लियामेन्ट रेटिफिकेसन गरिसकेको र धेरै चरणमा कुरा अगाडि बढिसकेको हुनाले भुटान पनि अब्जर्भरको रूपमा रहने, अर्को 3 देश अगाडि जानुस् बङ्गलादेश, इन्डिया, नेपाल भनेर भनेको हुनाले यो अन्तिम चरणमा पुगिसकेको छ। यो भएपछि अब नेपाली दाजुभाइले आफ्नो कार, आफ्नो गाडी लिएर बङ्गलादेश जान पाउने, बङ्गलादेशले यहाँ आउनु पाउने, काँकडभिट्टा बसहरू आउनु पाउने, काँकडभिट्टा नाकाबाट सिधा बङ्गलादेश पुग्न सक्छौँ। बाहिर जम्मा 37 किलोमिटर 4 लेनले जोडिएको छ। अब एसियन हाइवे बाट कनेक्ट भएर गरिसकेको छु। एसियन स्ट्यान्डर्डको हाइवे त्यो आफ्नो ठाउँमा छ।
त्यो हाइवेको नामै एसियन हाइवे हो, नेपाल समेत सामेल छ त्यसमा। भारत, इन्डिया, नेपाल लगायतलाई एउटा प्रोजेक्ट छ यो एडिबीको। एडिबीले एसियन हाइवेको लागि केही बजेट दिएको छ र त्यो नेपालमा पनि बन्दैछ। काकडभिटातिर तपाईँ देख्नु होला, अगाडि बढ्दैछ नि, एसियन हाइवेको पार्ट हो त्यो। अर्थात् हामी चाहिँ एसियाका देशहरू ल्यान्ड रुटबाट कनेक्टेड हुने, जस्तै बङ्गलादेश गइसकेपछि म्यानमार, म्यानमार गइसकेपछि थाइल्यान्ड, होइन त्यस्तै भारत थ्रु म्यानमार हुँदै थाइल्यान्ड, ब्याङ्कक हुँदै उता कम्बोडिया, लाओस सबै जाने छ नि त। त्यहाँदेखि यो एउटा परियोजना अन्तर्गतको रोड संजोगवश हामीसँग कनेक्टेड भयो। अर्थात् हाम्रो बङ्गलाबन्ध चाहिँ बङ्गलादेशको, त्यसपछि फुलबारी इन्डियाको, त्यसपछि चाहिँ नि रानीगञ्ज इन्डियाको आयो, पानी टङ्की भन्छ नि, अनि त्यो काकडभिटा आइहाल्यो। यो चाहिँ 37 किलोमिटर बिचमा इन्डियाको भाग छ, त्यो चाहिँ 4 लेनले जोडिएको छ र त्यो चाहिँ नि ढाकासम्म 4 लेन 6 लेन यस्तो बन्दै गएको छ। त्यसो भएको हुनाले हामी कनेक्टेड छौँ। मैले धेरै भ्रमण नाका खुल्यो भनेदेखि हामी खुल्यो भने 5 लाख यो बीबीआई एग्रिमेन्ट हुन साथै कति घण्टामा बङ्गलादेश पुग्न सक्छ? हैन, बङ्गलादेश त आधा घण्टामा हामी पुगिराखेकै छौँ। अहिले कमिटीमा पनि अलिकति इमिग्रेसनहरूले गर्दाखेरि 1 घण्टा लाग्छ। इमिग्रेसन त गराएर जानु पर्यो, इन्ट्री गराएर, त्यसो गर्दा उता पनि इन्ट्री गर्नु पर्यो, त्यस कारण 1 घण्टा लाग्छ। अदरवाइज के हो भने हामी ल्यान्ड कनेक्टेड छौँ। अझ त्यसलाई इग्नोर गरिदिउँ भने हामी जम्मा 20-22 किलोमिटर छौँ कुनै पोइन्टमा। आजको 40 वर्ष अगाडि हाट बजार जान्थे एकअर्काको देशमा मान्छेहरू, बङ्गलादेशमा हाट बजार जाने गर्थे नेपाली उता। त्यसै कारणले आन्दोलन बङ्गलादेश स्वतन्त्रताको लागि 50 वर्ष अगाडि भयङ्कर ठुलो चाहिँ ऐतिहासिक सङ्घर्ष गरिरहेको बेलामा, बलिदान गरिरहेको बेलामा नेपालीहरूले साथ दिए। नेपाली चाहिँ बङ्गलादेशी दाजुभाइहरूलाई त्यहाँ ट्रेनिङ दिए, हतियार दिए, सँगै राखे, आफू गएर लडे सँगसँगै। त्यसो भएको हुनाले आज पनि बङ्गलादेशीहरूको हृदयमा नेपाली र नेपालप्रति अगाध स्नेह, माया छ र सम्मान छ र त्यो कुरो उहाँहरूले रिपिटेडली भनिरहनुहुन्छ, तदनुसार व्यवहार पनि गर्नुहुन्छ। लगभग कति 12 करोड जनसङ्ख्या हैन? 18 करोड 18 करोड जनसङ्ख्या, नेपाल जतिको क्षेत्रफल, हिजोको बङ्गाल देश, अहिले चाहिँ नि एसियालाई टाइगरको रूपमा अगाडि बढिरहेको छ। 8 भन्दा बढी प्रतिशतले उसको ग्रोथ रेट छ। हरेक क्षेत्रमा चमत्कारिक विकास गरेको छ। संसारको सेकेन्ड लार्जेस्ट गार्मेन्टको एक्सपोर्टर हैन, त्यस्तै माछाको एक्सपोर्टर, त्यस्तै चाहिँ नि आइटी क्षेत्रमा पनि धेरै अगाडि बढेको हैन। अहिले विदेशी मुद्रा भण्डारमा चाहिँ नि असाध्यै अगाडि एसियामा। त्यस्तै भारतको भन्दा यो जीडीपी पर क्यापिटा जीडीपी भारतको भन्दा बढी भइसक्यो बङ्गलादेशको। भारतको भन्दा बढी आत्मनिर्भर, खाद्यान्नमा आत्मनिर्भर, 18 करोड खुवाएर। त्यसमा त यो नाका त हामीले खोल्नै पर्ने रहेछ। हैन, खुलेकै छ। अहिले व्यापार सबै व्यावसायिक रूपमा खोल्नु पर्ने, व्यावसायिक रूपमा खोल्नु पर्यो। र यो बीबीआई एग्रिमेन्टले हामीले चाहिँ त्यो नाकालाई हाम्रै गाडी अहिले चेन्ज गर्नुपर्छ। हामी चाहिँ हाम्रो यो हाम्रो गाडी चाहिँ बङ्गलादेशसम्म जाने अनुमति छ। बङ्गला बन्द भन्ने उनीहरूको ड्राई पोर्ट छ ल्यान्ड, अर्थात् हार्डली 500 मिटर हामी चाहिँ नि बङ्गलादेशमा गएर जान पाइन्छ नेपाली ट्रकहरू, र त्यहाँबाट चेन्ज गर्नुपर्छ। त्यस्तै उनीहरू चाहिँ इन्डियाको फुलबारीमा आउन पाउँछ र आइदर इन्डियन अर नेपाली ट्रकले फेरि चेन्ज गर्नुपर्छ। यो चेन्जवाला सिस्टम पनि हटाइदिने। र दोस्रो, डाइरेक्टली हामीहरू चाहिँ बस सर्भिस, ढाका काठमाडौँ बस सर्भिस किन नचलाउने होइन। त्यस्तै हामी कार लिएर विराटनगर, पञ्चगढ उनीहरूको चाहिँ निकट छ नि होइन, त्यहाँका आँखा जचाउने आएर 1 दिनमा आँखा जचाएर फेरि जान पाउँछन् त्यहाँ झापा भदरपुरतिरबाट हैन। त्यस्तै कसैलाई इलाम घुम्न मन लाग्यो हैन, त्यहाँ असाध्यै गर्मी, उकुस मुकुस र ओभर क्राउडमा बसिरहेको मान्छे 1 घण्टा 1.5 घण्टा 2 घण्टा भित्र चाहिँ सट्ट कन्याम इलाममा पुगेपछि कस्तो आनन्द हुन्छ भन्नुहोस् त। उनीहरू अझै पनि हेर्छन् त्यहाँबाट नेपालका पहाडहरू, जान पाए हुन्थ्यो भन्छन्, तर भिसाका प्रब्लम छन् र यो बीबीआई एग्रिमेन्ट नभएको हुनाले अब भिसा लिन जानु पर्यो, उहाँ इन्डियाको भिसा लिनु पर्यो फेरि हैन। ट्रान्जिट भिसा गरिदिएको छ अहिले। अरू देशको मल्टिपल इन्ट्री भिसा भए पनि इन्डियाले के गरेको छ, उनीहरूलाई हवाई जहाजबाट नेपाल आउन पाउने, तर उनीहरूसँग मल्टिपल इन्ट्री भिसा भए पनि ल्यान्डबाट आउन नपाउने, बाई रोड आउन नपाउने, त्यो हडलहरू छ। यस्ता हडलहरूलाई पनि सम्बोधन नेपाल सरकार, भारत सरकार र बङ्गलादेश सरकारले यो विषयलाई टुङ्ग्यायो भनेदेखि नेपालले चरणमा छ। तेस्रो मुलुकसँग पनि नेपाल जोडिन्छ र व्यापार, पर्यटन सबै हिसाबले 5 लाख बङ्गलादेशी यो एग्रिमेन्ट हुन साथै 5 लाख मिनिमम आउँछन्, मिनिमम घुम्नको लागि मात्रै। अरू काम गर्ने हिसाबले त आफ्नो हिसाब छ। चर्चा थियो हाम्रो विद्युत बेच्ने भन्ने पनि चर्चा थियो। कति राम्रो कुरा हो यो विद्युत बेच्ने कुरा मात्रै होइन, यो विद्युत सबैको चासो, सबैभन्दा बढी सम्भावना बङ्गलादेशले किन्नै पर्ने बाध्यता पनि छ उसलाई,
र ऊ सहजता पनि छ, ऊ चाहन्छ पनि र बङ्गलादेश धेरै अगाडि बढेर नेपालको विद्युतको क्षेत्रमा उत्पादनको क्षेत्रमा लगानी लगाउन चाहने, डेडिकेटेड ट्रान्समिसन लाइन बनाउन चाहने, अहिले ट्रान्समिसन लाइन नबनेसम्म भारतको ट्रान्समिसन लाइन थ्रु लिन पनि सक्ने, यो सबै कुरामा हामी धेरै अगाडि बढिसकेका छौँ। के प्रगति भयो डाक्टर साहब तपाईँ 25 महिना बस्दाखेरि? सबैको चासो र अत्यन्तै महत्त्वपूर्ण यसमा धेरै अहिले सबैको ध्यान पनि त्यसतर्फ केन्द्रित छ। नेपालमा उत्पादित विद्युत अब बङ्गलादेशले किन्छ किनकि त्यहाँ चरम औद्योगिक विकास भइरहेछ। एउटा अर्को पक्ष छ, त्यो अर्को चाहिँ भन्नुहोस् त। अर्को कस्तो रमाइलो छ भने के प्रोग्रेस भयो भन्ने कुराकै सन्दर्भमा निकै प्रोग्रेसहरू त हुँदै नै भए, एकअर्काको चाहिँ देशमा आदान प्रदान भए, लिडरसिपहरूको सम्झौताहरू भए, यी सब कुराहरू समझदारीहरू पहिलेदेखि छन्, त्यसलाई अगाडि बढे। एउटा चाहिँ जोइन्ट एउटा ग्रुप छ, जोइन्ट चाहिँ वर्किङ कमिटी छ, सचिव लेभलमा सहसचिव लेभलमा त्यसका मिटिङहरू भए। यी सबको अलावा तपाईँको कस्तो भयो भने म यहाँ फर्किनुभन्दा अगाडि 7 दिन अगाडि मैले त्यहाँका चाहिँ ऊर्जा मन्त्री जो त्यहाँका हुनुहुन्छ उहाँलाई युएनडिपीका प्रमुख र डेपुटी प्रमुख, एडिबीका प्रमुख र डेपुटी प्रमुख, युरोपियन युनियनका प्रमुख र डेपुटी प्रमुखलाई आफ्नो निवासमा, राजदूत निवासमा एउटा डिनर दिए र त्यसको मूल विषय के थियो भने नेपालबाट कसरी चाहिँ बङ्गलादेशले विद्युत लिन सक्छ र उसको यो किन भन्नु होला, यो एडिबीसँगकै रिलेसन भयो, युनियनसँगै कस्तो छ भने बङ्गलादेशमा बिजुली चाहिँ अहिले 25,000 मेगावाट उनीहरूको चाहिँ उत्पादन क्षमता छ। उनीहरूलाई अहिले भर्खर बिजुली चाहिएको छैन, तर उनीहरूको बिजुलीको उत्पादन भनेको यो चाहिँ कार्बन इमिसिङ खालको छ, अर्थात् कोइलाबाट, ग्यासबाट, होइन, फोसिलबाट, जुन जसकोबाट उनीहरूले चाहिँ त्यो पानी र सोलरबाट चाहिँ कम छ क्यारे। त्यही त ग्रिन इनर्जी छैन भने, किनभने अलिकति विन्ड इनर्जीका कुराका नि थिए, तर त्यो पनि खोला धेरै भएको हुनाले सम्भव छैन, सोलर पनि सम्भव छैन, होइन। र अरू विविध कारणले उनीहरूलाई चाहिँ के छ भने ग्रिन इनर्जी बाहिरबाट ल्याउनुपर्छ, आफ्नो हुने अवस्था छैन। अब ग्रिन इनर्जी नहुँदा के हुने भयो? लार्जेस्ट, वान अफ द सेकेन्ड लार्जेस्ट एक्सपोर्टर छ गार्मेन्टको, कहाँ भन्दा युरोप, सबभन्दा ठुलो मार्केट। अब युरोपले के भन्न थाल्यो भने कि कार्बन इमिसिङ इनर्जीबाट प्रोडक्सन भएको कुरा त हामी बन्द गर्छौँ भनेर सङ्केत दिन थाले। त्यस कारणले उनीहरूलाई बोलाएको मैले, उनीहरूले त्यो खालको नैतिक वातावरणमा प्रभाव पर्न सक्छ भन्ने अहिले चिन्ता छ। प्रष्टै छ, उनीहरूले भनिरहेको छ एउटा खास डेडलाइन दिँदैछ, यतिभित्र तपाईँहरूले यसलाई चेन्ज गर्नुहोस्। अब बङ्गलादेशसँग बाध्यता भएको भए उनीहरूको त त्यो सर्भाइभलका कुरा हुन्छन्, विदेशी मुद्राको बजार स्रोतै त्यही हो, त्यसो भएको हुनाले उनीहरूले त्यो चेन्ज गर्नै पर्यो। अब कहाँबाट ल्याउने? भुटानले थोर बहुत दिइरहेछ, 2.5 मेगावाटभन्दा बढी दिन सक्दैन। ल्याउने भनेको नेपालबाटै हो। नेपालबाट 11,000 भारत आफै चाहिएको छ, भारत औद्योगिक रूपमा आफै विकास गर्दैछ, तीव्र विकासमा छ र उनीहरूको जनसङ्ख्या नेपालबाट लगिरहेछ, जनसङ्ख्याको हिसाबले उनीहरूले दिन सक्ने सक्दैन। त्यसो भएको हुनाले नेपालै उनीहरूको सबैभन्दा ठुलो चाहिँ एउटा डेस्टिनेसन हो। सम्बन्ध पनि राम्रो भएको, नजिक पनि भएको, त्यो 20-22 किलोमिटरको दूरी ट्रान्समिसन लाइन बनाउनु, डेडिकेटेड बनाउनु पर्यो भन्ने कुनै समस्या छैन। आजको मितिमा भारत थ्रु जोडिएको छ। त्यसो भएको हुनाले यसमा निकै चासो छ, प्रगति भएको छ। र अर्को त्यति मात्रै होइन, मसँग त कतिसम्म भएको छ भने त्यहाँका प्राइभेट सेक्टरले नै हामी लगानी पनि लगाउँछौँ र डेडिकेटेड ट्रान्समिसन लाइनको खर्च पनि बेहोर्छौँ। त्यस कारणले इन्डिया, बङ्गलादेश र नेपाल बसेर डेडिकेटेड ट्रान्समिसन लाइन भनेको के त्यो ट्रान्समिसन गर्ने चाहिँ हामीले भारत जानुपर्छ, बिचमा भारत छ नि त, चाहे 20 किलोमिटरबाट लैजाउँ या 25-30 किलोमिटरबाट लैजाउँ, यो इस्टिमेट गरेर त्यहाँ लट्ठा गाड्न त दिनु पर्यो भारत हो। त्यो कुरोको लागि चाहिँ समझदारी हुनु पर्यो। राम्रो कुरा के हो भने भारत पनि यसमा सहमत छ सैद्धान्तिक रूपमा। उनीहरूका केही हर्डल्सहरू थिए, उनीहरूका व्यवधानहरू थिए नियमावलीमा, त्यो उनीहरूले संशोधन गरिसकेका छन्। त्यस कारणले बाङ्गलादेशसँग हामीले कनेक्टिभिटीलाई स्ट्रेन्थेन गर्नेको खण्डमा अहिले एयर कनेक्टिभिटी मात्रै छ भने पनि भयो, ल्यान्ड कनेक्टिभिटीलाई मजबुत गर्ने BBIN थ्रु, त्यस्तै रेलवेसँग जोडिएका छौँ। तपाईँलाई याद होला, असम्भव भनिएको मानिएको बाङ्गलादेश आफै 25 लाख टन आयात गर्छ युरिया मल, त्यहाँबाट चाहिँ नेपाल सरकारको चाहिँ अनुरोधमा 50,000 टन युरिया मल नेपाल पठाउने काम मैले गरेँ, त्यो चरम अभावको बेलामा। सापटी भनेकोमा मैले त्यो सापटी चाहिँ झन्झट हुन्छ भनेर त्यसलाई खरिद गर्ने हिसाबले G2G एग्रिमेन्टमा बदल्न लगाएँ, त मेरै प्रयासले भएको र त्यो गरेर त्यहाँ बङ्गलादेशको एउटा पोइन्टमा त्यसलाई चाहिँ इन्डियन रेलवेमा हालेर, जसरी कलकत्ताबाट आउँछ नि हो त्यसरी हालेर सिधा वीरगञ्ज, सिधा विराटनगर पठाउने काम भयो।
र त्यसो वी आर कनेक्टेड। र म आफै पनि हेर्न गएँ, हामी चाहिँ रोहनपुर सिंहाबाद भन्ने ठाउँबाट हामी थ्रु एन्ड थ्रु कनेक्टेड छौँ बडी लाइनबाट। वीरगन्जसम्म तपाईँ चाहिँ हामी ढाका जान सक्छौँ, कहीँ पनि बागलकोटसम्म जान सक्छौँ वीरगन्जबाट अथवा जनकपुरबाट, त्यहाँबाट रेलवे लाइन छ। यो सम्भावना भयो, सम्भावना हुँदा पनि कामको पनि प्रयास भइरहेछ, केही कामहरू मूर्त रूप पनि पाउन खोज्दैछ, मूर्त रूप पनि हुँदैछ। मैले यो प्रसङ्ग जोड्नु कारण चाहिँ अहिले हाम्रो मुलुक आर्थिक सङ्कटमा फस्दैछ, श्रीलङ्का बन्दैछ, श्रीलङ्काको यहाँ दृष्टान्त पेश गरेर त्यस्तै दृष्टिकोणहरू पेश भइरहेछन्, विज्ञले चिन्ता व्यक्त गरिरहेका छन्। यही छिमेकी मुलुक चाहिँ अब बङ्गलादेश अहिले विकासको लागि चरम उत्कर्षमा छ। सबैको अहिले सबैले उदाहरण प्रस्तुत गरिरहेछन्, दृष्टान्त पेश गरिरहेछन्। कसरी सम्भव भयो अलिकति यो विषय पनि मैले चर्चा गर्न चाहे। यो विषय वास्तवमा मलाई भन्नै पनि मन लागेको र सबैले जान्नुपर्छ भन्ने लागेको। यो सैद्धान्तिक रूपले जम्मा चाहिँ नि यो एक दुईटा कुरा छ। पक्कै नसाथ मेरो राजनीतिक कुरा पनि छ। मलाई के हो भनेदेखि नि च्यालेन्जेसलाई अपर्च्युनिटीमा बदलियो भने होइन, चुनौतीलाई अवसरको रूपमा तपाईँ बदल्न सक्नुभयो भने विकासको ढोका खोल्छ र मान्छेको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। हरेक कुरा त्यसमा निर्भर छ। बङ्गलादेशले चुनौतीलाई चाहिँ उसले अवसरको रूपमा बदलिदियो। उसको चुनौती के थियो? ठुलो बाढी, ठुलो तपाईँको चाहिँ आँधी तुफान आएर र त्यहाँ चाहिँ नदीका देश सबैले सखा पार्ने नम्बर 1 चुनौती। दोस्रो, जनसङ्ख्या विस्फोट भएको देश हो, संसारको सबैभन्दा घना आबादी, प्रति स्क्वायर किलोमिटर चाहिँ नि पर किलोमिटर पपुलेसन भन्छ नि, डेन्सिटी, पपुलेसन डेन्सिटी, त्यो संसारकै सबभन्दा ठुलो धेरै बङ्गलादेशै हो। किनभने नेपाल जतिको क्षेत्रफल भएको र त्यसमा चाहिँ नि 18 करोड जनसङ्ख्या, लगभग 3 करोड जनसङ्ख्या हुँदाखेरि यति मान्छे 18 करोड जनसङ्ख्या र त्यो चुनौती छ कि छैन? त्यसो भएको उनले के गरे भने अब त्यो जललाई उनीहरूले अवसरको रूपमा बदलिदिए। त्यसलाई त्यहाँ डिजास्टर मिनिस्ट्री छ, हेर्नुहोस्। अब डिजास्टरमा उनीहरू एक्सपर्ट भइसके। अब त्यहाँ चाहिँ तुफान आउने कुराहरू, अरू चाहिँ बाढीहरू आउने कुराभन्दा अगाडि नै सबै व्यवस्था गरिसक्छ र त्यहाँ एकदम न्यूनतम क्षति हुन्छ। मेरै पालामा अम्फन भन्ने नामको एउटा तुफान आएको थियो। पश्चिम बङ्गाल जोडिएको छ नि त, पश्चिम बङ्गाल बङ्गलादेश, 886 मरे, 18 जना मात्रै बङ्गलादेशमा मरे। हेर्नुहोस् है, कति आनका तान फरक छ। किनभने यिनीहरूले व्यवस्थापन गर्न सक्नु छ। 2-4 घन्टामा 30 लाख मान्छे सार दिन्छ, त्यस्तो खालको व्यवस्थापन गरेको छ। र हरेक हिसाबले डिजास्टर मिनिस्ट्री छ, मान्छे हेर्न जान्छन् कसरी प्रिपेयर्डनेसको लागि। उनीहरूको गोताखोर आएर हाम्रो उद्धार गर्छ बेला बेलामा, तपाईँलाई थाहा छ कि? यसपालि केही ट्रेनिङ दिनलाई पनि व्यवस्थापन भयो मेरै पालामा आर्मीहरूको तर्फबाट। त्यहाँ चाहिँ राम्रो रिलेसनहरू छ। त्यसो भएको हुनाले बङ्गलादेशले चुनौतीलाई अवसर बदल्यो। त्यस्तै पपुलेसनलाई उनीहरूले लायबिलिटी होइन, एसेटको रूपमा, दायित्व बोझ होइन, हाम्रो एउटा लगानी जनशक्तिको रूपमा लियो, उत्पादन शक्तिको रूपमा लियो होइन। त्यसो भएको हुनाले त्यो शक्तिको रूपमा उनीहरूले अब गार्मेन्ट हेर्नुहोस्, अब त्यो लेबर बेस्ड छ। सानोदेखि झन् भनौँ न, अब 16-18 वर्ष पुगिसकेपछि त्यो महिला पुरुष सबै सारा लागेका छन्। लाखौँको सङ्ख्यामा उनीहरूले उत्पादन गरिरहेका छन्। मार्केटिङ छ, अरू छ, धेरै कुराहरू चाहिँ त्यहाँ त्यसरी गरिरहेको अवस्था छ। म सूत्रमा भने पोलिटिकल स्टेबिलिटी पनि एउटा कारण हो। 12-13 वर्षदेखि शेख हसिनाले त्यहाँ चाहिँ ऊ गर्दै हुनुहुन्छ, राजनीतिक स्थायित्व पनि हो, महत्त्वपूर्ण छ। अनि यो सबै हिसाबले चाहिँ बङ्गलादेश चाहिँ समग्र रूपमा प्रगति गरेको छ। संसारलाई चकित पार्दै आफ्नै स्रोतमा, आफ्नै स्रोत साधनमा पद्मा ब्रिज बनायो, जुन 9 किलोमिटर लामो छ। डबल डेकर ब्रिज छ, त्यहाँ बिचबाट रेलवे जान्छ, माथिबाट चाहिँ जान्छ। उनीहरूको 1% GDP बढ्ने भनेको छ। त्यतिले साउथ र नर्थ ट्राफिकको समस्या थियो नि त बङ्गलादेशमा, त्यो चाहिँ कसरी समाधान गर्यो? त्यो त उनीहरूले फ्लाइओभरहरू तेह्रतिर जाँदाखेरि अत्यन्तै धेरै ट्राफिक, अलिकति अझै पनि छ, ट्राफिकहरू लौडेर बसिरहेको थियो। मेट्रो रेल र फ्लाइओभरहरूको झन्झाल बनाएर विदिन 2-3 इयर्स त्यो ट्राफिक समस्या समाधान हुँदैछ त्यहाँ है। अहिले पहिलेभन्दा कम भइसक्यो र अहिले चाहिँ के गरेको छ उनीहरूले भनेदेखि लामो चाहिँ फ्लाइओभरहरू बनाएको छ र मेट्रो रेल सबभन्दा चाहिँ सहरी रेल भइसकेपछि त मान्छेको ट्राफिक त खतम भइहाल्छ समस्या। त्यहाँदेखि उनीहरूबाट सिक्नुपर्ने धेरै छ। उत्पादनमा टनेल छ, निर्यातले धान गर्छन्, निर्यातमा चासो राखे, अनुकरणीय छ कृषिमा होइन। उनीहरू हरेक कुरा, जललाई उनीहरूले माछाको लागि चाहिँ उनीहरूले अब संसारका सबैभन्दा धेरै माछा प्रडक्सन गर्ने मध्ये 4औँ-5औँ भइसकेछ। समुद्र पनि छ। उत्पादन र निर्यातमा माछा निर्यात मजाले हुन्छ। उत्पादन र निर्यातमा उनीहरूको बहुत चासो रह्यो। आफै पनि त्यसमा स्टेपल डाइटमा माछ भात खाने भयो उनीहरूले। अनि त्यसपछि राजनीतिक स्थायित्व भयो,
यी सबै कारणले गर्दाखेरि भनेपछि मुलुक बनाउन लागि नेतृत्वको इच्छा शक्ति पनि हुनुपर्ने रहेछ हैन एकदमै मुख्य कुरा त्यो रहेछ तपाईले सुझाव दिनु पर्यो तपाईको पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पनि तपाईले सुझाव दिनु पर्यो उहाँ पनि धेरै विदेश घुम्नुहुन्छ मुलुकको मूल नेतृत्वमा हुनुहुन्छ मुलुक यसरी बनाउने भनेर तपाईँ जस्तो विज्ञहरूले पनि सुझाव दिनु पर्यो के तुलनात्मक रूपले आर्थिक रूपमा पनि हामी पनि सम्पन्न हुनु पर्यो आम नागरिकमा यति धेरै निराशा छ देख्नु भएको छ हरेक तर्फबाट मैले हाम्रा नेतृत्ववर्गलाई चाहे त्यो अर्कै पार्टीको हुनु भए पनि चाहे हाम्रो प्रचण्डजी हुनुहुन्छ शेरबहादुर देउवाजीसँग त म आफै मन्त्रीमण्डलमा थिएँ हैन अहिले पनि पूर्व मन्त्री पनि हो राम्रो सम्बन्ध छ त्यसबाट म सबैलाई भन्दै गरेको छु र अब यसलाई तपाईहरुले पनि उठाउनु पर्यो मिडियाबाट मैले त यसबाट आर्टिकलहरु पनि लेख्ने कामहरु चाहिँ गर्ने सोच बनाइराखेकै छु बोलिराखेका छु भिजन हुनु पर्यो र हामीसँग प्रशस्त सम्भावना छ हामी चाहिँ समृद्ध हुनको लागि हामीले अठोटका साथ हिँड्ने हो भने भिजनका साथ चाहिँ जाने हो भने कसैले रोक्न सक्दैन सम्भावना छ हाम्रै पालामा सम्भव छ नि त एकदमै हाम्रै पालामा सम्भव छ हामीले गर्नुपर्छ अब राजनीतिक प्रश्नहरुमा आउँ जस्तो लाग्छ मैले अब अलिक त यो भू राजनीतिक कुरा गर्छु तपाई पूर्व राजदूत नेपालको परराष्ट्र बुझेको विश्वको परराष्ट्र पढेको मान्छे अलि बौद्धिक नेता भित्र पर्नुहुन्छ तपाई कम्युनिस्ट पार्टी भित्र पूर्व संविधान सभा सदस्य पनि तपाई संविधान लेखककर्ता पनि हो रौतरको राजनीति तपाईले लामो समयदेखि गरेको एमाले राजनीति हुँदै तपाई यतिखेर माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीको स्थायी समिति सदस्य हुनुहुन्छ अब भू राजनीति जियो पोलिटिक्स अहिले जुन अहिले यो युक्रेन त्यसपछि रसियाको वार त्यसको प्रभाव अब फेरि ताइवानको विषय उठाएको छ हैन त्यसपछि चीन अमेरिका त्यो सवाल जोडिएको छ हाम्रो एमसीसी र एसपीपी को विषय पनि जोडिएको छ ती श्रीलङ्कामा चाहिँ एमसीसी पास नगरेपछि श्रीलङ्का टाट पल्ट्यो भनेर यहाँ दृष्टान्त पेश गर्नेहरू पनि छन् यो समग्र हेर्दाखेरि चाहिँ नेपालको भू राजनीतिमा मुलुक खस्दै गएको हो तपाईलाई के लाग्छ अहिलेसम्म त त्यस्तो फस्दै गएको देखिँदैन तर हामीले हाम्रो परराष्ट्र नीति र हाम्रो चाहिँ आफ्नै देशको विकास नीति भनौँ या हाम्रो राजनीति भनौँ यसलाई हामीले चाहिँ देश हितलाई प्राथमिकता राखेर हाम्रो कन्ट्री फर्स्ट भन्छ नि नेपाल फर्स्ट नेपाल कन्ट्रीको हितलाई चाहिँ प्राथमिकता यो माटो फर्स्ट नजाने हो पहिले माटो एकदम माटो एकदम त्यसैले आफ्नो देशलाई चाहिँ ध्यानमा राखेर सदा चाहिँ मुलुकलाई ध्यानमा राखेर नहिँड्ने हो त्यसलाई बिर्सिने हो भने हामी फस्ने सम्भावना छ आजको मितिमा सम्म हामी सेफै छौँ तर कहिलेकाहीँ हामी देख्छौँ हाम्रो ढुलमुले खालको चाहिँ स्थिति भइराखेको हुन्छ र त्यो विचलन आउन दिनुहुन्न एउटा कुरा त्यो छ त्यसैले नेपालको आफ्नै हाम्रै हातमा छ र अर्को कुरो विश्व भू राजनीति पनि भनौँ या विश्वको अलिकति जुन खालको माहौल छ नेपाल प्रतिको चासो निकै छ नेपाल प्रतिको चासो अमेरिकनहरुको दौडधुप इन्डियनहरुको चासो अनि लोकेसनले गर्दाखेरि जियोग्राफिकली अवस्थिति पनि हाम्रो चाहिँ विशाल दुईटा देश परमाणु अस्त्रबाट सुसज्जित हैन अब संसारमै टक्कर दिइरहेको चीन अब संसारकै चाहिँ नम्बर 1 बन्ने भन्ने होडमा रहेको देश यस्तै चाहिँ परम्परागत सम्बन्ध रहेको चाहिँ र विकासका लागि तीव्र महत्त्वाकांक्षाका साथ अघि बढिरहेको भारत यसको बीचमा रहेको नेपाल जुन छ नि त्यसो भएको हुनाले यो चासो हुनु त स्वाभाविकै भयो किन नेपाललाई उपयोग गरेर आफ्ना चाहिँ अरूतिर आफ्ना चाहिँ साध्य आफ्नो चाहिँ लक्ष्यहरू चाहिँ साधन गर्न खोज्ने पनि अभिरुचि हुन सक्छ यी सबै कारणले छ त्यहाँबाट हामी सचेत हुनुपर्छ तपाईले एउटा अर्को कुरा उठाउनु भएको थियो यो विश्व राजनीति पनि अनप्रेडिक्टेबल छ कतिखेर के हुन्छ भन्न सकिने खालको छैन अहिले चाहिँ एउटा खालको नयाँ चुनौतीहरू विश्व सामु उपस्थित भएको छ अब युक्रेन र रसियाको वारकै रूपमा हेर्ने हो भने त्यसका आफ्नै धेरै कारणहरू छन् विश्व नै ध्रुवीकृत भइसक्यो ध्रुवीकृत चाहिँ पुनः हुँदैछ एकचोटि शीतयुद्ध समाप्त भएर बिचमा एउटा खालको अनिलको स्थितिबाट फेरि नयाँ ढङ्गका बहुध्रुवीय छ अहिले है अहिलेसम्म तर हैन चीन रुस विभिन्न पावरहरू छ नि पावर सेन्टरहरू चाहिँ भइरहेका छ त्यसमा बहुध्रुवीलाई द्विध्रुवीय बनाउने उपक्रमहरू पनि प्रयासहरू पनि जारी छ यस अवस्थामा नेपाल सबभन्दा बढी सचेत हुनुपर्ने छ तपाईलाई अघि भनेको उक्तिको यस्तोमा हाम्रो निर्णय हाम्रो के गरी जाने त हामी कसैले हामीलाई लोभ लालच दियो भने बहकिने कि कसैले हामीलाई फकायो या नजिक पार्यो भने बहकिने कि व्यक्तिगत हाम्रो चाहिँ अब अलिकति चाहिँ या पार्टीगत हामीलाई चाहिँ सरसह गर्नु भने बहकिने कि
के देशलाई चाहिँ प्राथमिकतामा राखेर देशको हित केमा छ, जसले जे पनि भनोस् हामीलाई कुनै समस्या छैन, हामीसँग सबैसँग सुमधुर सम्बन्ध छ, सन्तुलित सम्बन्ध राख्नै पर्छ, हाम्रो यो चाहिँ बाध्यता पनि हो, हाम्रो संस्कार पनि हो र हाम्रो चाहिँ नीति पनि हो, र हाम्रो आवश्यकता पनि हो। त्यसो भएको हुनाले त्यो राख्दै हाम्रो देशलाई फर्स्ट राख्नु। त्यसैले एमसीसी हामीले हाम्रो मुलुकको लाई अहित नहुने गरी हामीले त्यसलाई चाहिँ डिक्लेरेसन गरेर पास गर्यौँ, त्यो ठिक छ। किन ठिक छ भने व्याख्यात्मक व्यवस्थाले त्यसलाई चाहिँ अमेरिकाले मान्यो, त्यो मानिसकेको छ र मानिसकेको छ। मैले चाहिँ अब धेरैचोटि बोलेको छ र त्यो नमानेकोमा बन्द गरेर हिँड्थ्यो, उसको हातमा त थियो नि, उसले दिने कुरा हामीले भन्नुपर्छ र उसले त बन्द गरेर हिँड्थ्यो नि ताला लगाएर, त उता अगाडि बढाइरहेको छ। यसको मतलब हाम्रो सबै कन्डिसन मानेको छ, पार्लियामेन्टले घोषणा गरेको सारा कुराहरू मानेको छ। पार्लियामेन्टमा घोषणा भएको चिज भनेको सबभन्दा महत्त्वपूर्ण हुन्छ, सबैभन्दा प्रभावशाली नै त्यही हुन्छ। तपाईँलाई थाहा होला, राजालाई म आफै थिएँ, जेठ 4 गते सस्पेन्ड गरिदिउँ होइन संसदबाट, होइन 2063मा, र त्यो सस्पेन्डै गरिदिउँ राजालाई। पछि चाहिँ त्यही संसदले राजालाई गणतन्त्र घोषणा पनि गरेर संसदमा घोषणा भएको चिज त्यो हाम्रो मुलुकको त्यही नै कानुन हो, त्यही नै नीति हो, त्यही नै अगाडि बढ्छ। त्यसो भएको हुनाले त्यो एमसीसी हाम्रो अनुकूलमा हामीले बनाउन सफल भयौँ। अब एउटा फस्नै लागेको अवस्था त्यो एसपीपीमा, त्यो पनि वास्तवमा पहिलेकै सरकारले गरेको गल्ती हो। त्यति बेला जाँदाखेरि पेपरहरू हेर्नुभयो भने एसपीपीमा नेपालले इन्ट्रेस्ट देखाएको भन्ने कुराहरू देखिएको थियो। अब प्रदीप गेवालीको भ्रमण हुँदा अमेरिका त्यो एउटा म्यागजिनमा निक्लिएको थियो। तर त्यसमा चाहिँ के छ भने संजोगवश हामीले चाहिँ यो विभिन्न खालको आन्तरिक दबाव देशको हितमा भएको हुनाले त्यसमा सामेल नहुने कुरा हामीले निर्णय पनि क्याबिनेटले गर्यो, चिठी पनि पठायो। निर्णय गरिसक्यो पनि 1.5 महिना चिठी पठाउनु, यो पनि के हो, यसमा के हो त्यसैले के हो भने यस्तो कुरामा विचलन आउला जस्तो हुन्छ। किनभने मान्छेको व्यक्तिगत इन्ट्रेस्ट हुन्छ। यो पोलिटिसियनहरूले गल्ती गर्दाखेरि मुलुकले चाहिँ अभिशाप भोगेको त धेरै दुर्घटनाहरू छन् नि त संसारमा, इतिहासमा। त्यहाँदेखि अब हामीलाई चाहिँ नेपाली जनता, नेपाली मिडिया, नेपाली समाजमाथि विश्वास छ। हालाकि मलाई अलिकति चिन्ता पनि छ, पीडा पनि हुन्छ, अति नकारात्मक भयो भनेर। तर यो नकारात्मकताका बिचमा देशप्रतिको हितमा चाहिँ नि हामी कम्प्रोमाइज गर्नुहुन्न भन्ने जुन भावना छ नि, त्यो चाहिँ नि सलाम गर्ने लायक छ है। मिडिया लगायतका चाहिँ नेपाली आम जनता बुद्धिजीवीहरूको होइन, अब कुन तरिकाले प्रस्तुत गर्यो तरिकामा चाहिँ अब फरक हुन सक्ला, तर सबैजना चाहिँ नेपालको अहित लाग्यो है बर्बाद छ भनेर यति धेरै आवाज अरू देशमा बहुत कम उठ्छन् जति नेपालमा उठ्छन्। त्यसो कारणले पनि होला एसपीपी चाहिँ हाम्रोबाट भएको छ। अब अध्याय समाप्त भएको छ भनौँ न। अब नेपालले के गर्नुपर्छ? अब आर्थिक समृद्धि मात्र लाग्ने भने विदेश नीति कुरा गर्दैछ, हामीले अर्थनीति, विदेश नीति र सुशासन नीतिमा लाग्नुपर्छ र सन्तुलित परराष्ट्र नीति। आज नारायण खड्का नेपालको परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, चीन जाँदै हुनुहुन्छ, र यो बिचमा अमेरिकाको धेरै चासो। अब मान्छेले मसँग बिहानै चाहिँ सोधिसके एउटा रेडियोले होइन, अब यो के हो, यो चाहिँ चीनको प्रतिको झुकाव इत्यादि चाहिँ भएर अमेरिका रिसाउला, यो कुराहरू बीआरआईको कुरा छ, बीआरआई प्रोजेक्टको कुरा छ। यस्ता कुरामा के हेर्नुपर्छ? एमसीसीलाई चासो राख्ने व्यवस्था गर्ने, बङ्गलादेशबाट सिक्नुपर्छ। ल भन्नुस् त डाक्टर साहब, ल यस्तो कुरामा के हुन्छ भने हाम्रो हित हो, बीआरआई हाम्रो निर्णय हो। हामीले बीआरआई लागू गर्दाखेरि पनि हामीले कस्तो सोच्नुपर्छ भने हामी कुन लेभलसम्म जाने। बीआरआई भनेको कुनै चाहिँ एउटाले लाने अर्को लिने होइन, यो समझदारीमा हुने चिज हो। कति अनुदान हुन्छ, कति हामीलाई चाहिँ लोन हुन्छ, लोन कतिसम्म लिने, कुन प्रोजेक्टमा लिने, जुन उत्पादनमूलक छ, जुन चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने कुरामा छ, अनि त्यस्तोमा लिने, जसबाट हामीले चाहिँ रोजगारी सिर्जना गर्छौँ त्यस्तोमा लिने। हामीले कस्तो कस्तो इन्फ्रास्ट्रक्चरबाट हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा हामी लोन लगाउने भन्ने कुरा त हाम्रो हो नि। त्यस कारणले त्यसमा हामी चाहिँ जसमा अनुत्पादक क्षेत्रमा हामीले लोन लिएर त्यो लोन तिर्न नसक्ने भयो भने फस्छौँ। हामीले त्यस्तोमा सचेत भयौँ भने हामी न श्रीलङ्का कहिले बन्छौँ, हामी समृद्धितर्फ जान्छौँ। बङ्गलादेशको उदाहरण लिन सकिन्छ। उनीहरूले बीआरआईमा मजाले भाग लिएका छन्, बीआरआईका कयौँ प्रोजेक्ट लागू गरिरहेका छन्, तर उनीहरूले एउटा सक्सेस पनि भइरहेछ, सक्सेस भइरहेछ, मजाको सक्सेस भइरहेछ। चाइनिज टेक्नोलोजी उनीहरूले चाहिँ यति धेरै ल्याए, वर्ल्डको 3टा रेकर्ड त पद्मा ब्रिजमा चाइनिज कन्ट्र्याक्टर त हो नि। होइन, सारा संसारका एक्सपर्ट बोलाएर उनीहरूले चाहिँ त्यो संसारकै डिपेस्ट पाइलिङ हो, 426 फिट तल चाहिँ पाइलिङ गरेर बनाएको छ। समुद्रमा पनि त्यति छैन, 200-250 वाला समुद्र पनि विभिन्न किसिमका हुँदो रहेछ नि त। सहेलोमा मात्रै पुल बन्दो रहेछ, धेरै डिपमा बन्दैन। तर त्यो गङ्गा र ब्रह्मपुत्र मिलिसकेर पद्मा नदी जुन चाहिँ भएको छ त्यो नदीमा त्यस्तो छ। जाने हाम्रो भन्न खोजेको के हो भने यसमा भारत रिसाउला, अमेरिका रिसाउला, त्यस कारणले हामी चीनमा नजाउँ, चीनसँग सम्बन्धै नगरौँ, यस्तो काम गल्ती गर्नु हुँदैन। त्यस्तै भारत जाँदाखेरि चीन रिसाउला, नो, यो हाम्रो हितमा के छ त?
हाम्रो सार्वभौम सत्ता र हाम्रो हित, नेपाल र नेपालीको चाहिँ नि हितलाई सर्वोपरि स्थानमा राख्ने हो भने हाम्रो व्यापार, हाम्रो समृद्धि, हाम्रा चाहिँ हडलहरू, व्यवधान कहाँ छ, सबैका हाम्रा विभिन्न खालका सबैसँग अलग अलग किसिमका व्यवधान पनि छन्, अलग किसिमका रुचिहरू जोडिएको छ। यस्तो बिचमा नेपाल बढी सतर्क हुनुपर्ने आजको बेला हो, बढी सचेत हुनुपर्ने बेला हो। सबैले हामीले त्यो दिशामा हाम्रा नेतृत्ववर्गलाई घचघच्याउने बेला पनि हो। डिरेल नहुनु, पेटी इन्ट्रेस्ट, सानो इन्ट्रेस्टको लागि ठुलो कुरा नगुमाउनु। पेटी इन्ट्रेस्ट शब्द एकदमै सही है, इन्ट्रेस्टमा हामी चाहिँ ठुल्ठुलो कुरा गुमाएको चाहिँ इतिहास छ। यस्तो चाहिँ नगुमाउने गरी हामीले चाहिँ आफ्ना कुरालाई भन्दा माथि, पार्टीको आफ्ना राजनीतिक पार्टीको कुरा भन्दा पनि माथि देश हो, पार्टीभन्दा माथि परिवारभन्दा माथि देश हो, देशको माटो भन्ने कुरा बुझेर हामीले काम गर्नुपर्छ र परास्थिति त्यही दिशामा केन्द्रित हुनुपर्छ भन्ने कुरा मैले आज जाँदाखेरि मिडिया मार्फत एकदमै सान्दर्भिक सवाल हामी छलफल गर्दैछौँ। किन भन्दाखेरि उदयमान अब विश्वको पहिलो शक्तिशाली राष्ट्र, आर्थिक र हतियारको सबै हिसाबले चाहिँ एक नम्बरको बन्दै गरेको चाइनालाई पनि हामीले व्यवस्था गर्न सक्दैनौँ। अब भारत अब तेस्रो शक्तिशाली मुलुक बन्ने प्रयासमा छ हैन, अब उसलाई पनि हामीले व्यवस्था गर्न सक्दैनौँ भनेपछि हामी फेरि हामीसँग जोडिएको छ, हजारौं किलोमिटर सम्बन्ध छ, हाम्रो पारिवारिक सम्बन्ध छ हामीसँग, उनीहरूसँग हामीसँग राजनीतिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ। त्यसकारण हामीले सानो देशले उपयोग गर्न सिक्नु पर्यो नि त। दृष्टान्त बङ्गलादेश छ, दृष्टान्त होइन डाक्टर साहब? एकदम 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 यो विषयमा तपाईँले बहस सुरु गर्नु पर्यो। अब एकदमै म तयार छु र के छ भने यसमा हामी सबैले अलमलमा पर्ने हुँदैन कि यो भ्रममा पर्ने र भ्रमको आधारमा चाहिँ नि र एउटा कुनै आग्रह पूर्वाग्रहको आधारमा हामीले चाहिँ विरोध र समर्थन गर्न थालेपछि हाम्रै बिचमा ध्रुवीकरण हुन्छ, जबकि यो हुनु हुँदैन। हाम्रो चाहिँ देशको हितकोमा, परराष्ट्र नीतिको सवालमा दुनियाँमा कहीँ पनि धेरै विवाद हुँदैन, ध्रुवीकरण हुँदैन। जहाँ हुन्छ त्यो दुर्भाग्यमा फस्छ। तर पछिल्लो समय अब हाम्रो परराष्ट्र नीति चाहिँ संलग्न असंलग्नबाट संलग्न परराष्ट्र नीति हुँदै गयो भनेर के विज्ञले चिन्ता व्यक्त गरेका अलिकति डर त्यस्तो भइरहेको थियो। अहिले हाम्रो प्रधानमन्त्री अमेरिकन लबीप्रति विश्वास गर्ने मान्छेमा त्यो खालको धारणा आइरहेको छ। शेरबहादुर देउवा अमेरिकनतर्फ अलिक बढी केन्द्रित हुने, अमेरिकातर्फ अलिक लच्किने, त्यो अलि एक दुईवटा घटनाक्रमले त्यसलाई पुष्टि पनि गर्यो। युक्रेनको र रसियाको वारमा अलि हामीले छिट्टो गरी होइन अमेरिकन लबीलाई हामीले समर्थन गऱ्यौँ, त्यो ठिक थिएन लगायतका कुराहरू छन् होइन। यसमा चाहिँ एकदमै तपाईँले सही कुरा गर्दै हुनुहुन्छ। अहिले त्यो चाहिँ छनक आएको थियो, खास गरिकन युक्रेनको वारको बेलामा चाहिँ नि भारत, चीन जस्ता र अन्य मुलुकहरू जस्ता भनौँ न, उनीहरू चाहिँ न्युट्रल रहने, उनीहरूले भोटै नदिने, नेपाल चाहिँ अगाडि बढेर विज्ञप्ति पनि निकाल्ने, भोट पनि दिने र रसियाको विरुद्धमा त्यसरी चाहिँ नगरिदिएको भन्थ्यो। हामीले चाहिँ युद्ध कुनै पनि हिसाबले ठिक होइन, तर एउटाको चाहिँ ठिक एउटाको बेठिक गर्ने स्थिति पनि थिएन र त्यसमा चाहिँ हामीले अमेरिकाको भाषा बोल्ने, अमेरिकाले जे भन्यो त्यो गर्दाखेरि तपाईँले अघि भने जस्तै यो असंलग्न परराष्ट्रबाट नीतिबाट हाम्रो चाहिँ संलग्नतापट्टि पो ढल्किन लाग्यो कि भन्ने चिन्ता जाहेर भएकै हो, चिन्ता लागेकै हो। घटनाक्रमले पनि त्यसलाई पुष्टि गर्दै खोजेको थियो होइन। त्यसकारणले नै बढी सतर्क हुनुपर्ने अवस्था छ। नो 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 भन्नुपर्छ, यो गलत हो। हामी चाहिँ हाम्रो जुन सालको असंलग्न हाम्रो जुन परराष्ट्र नीति छ त्यसलाई नै चाहिँ दृढतापूर्वक कायम गर्नुपर्छ, गरेका गल्ती सुधार गर्नुपर्छ। अब उपरान्त प्रयास गर्नु र अब अहिले राम्रो कुरा के भएको छ भने चाइनाको भ्रमणहरू पनि सुरु भएको छ। हाम्रो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको जाँदै हुनुहुन्छ, बिचमा चाइनिजहरूका भ्रमण पनि चाहिँ भए त्यहाँका मन्त्रीहरूको। त्यसो भएको हुनाले र अन्य देशहरूसँग पनि हाम्रो सम्बन्धहरू यथावत राम्ररी कायम भएको हुनाले अहिले सच्याउन सक्ने ठाउँ छ। पुरानो गल्तीहरू अब दोहोरिनुहुन्न, हामी संलग्न हुनैपर्छ। यो म पनि तपाईँलाई के भन्छु भने म गठबन्धन सरकारकै एउटा दलसँग सम्बद्ध भएको यो गलत हो। यो चाहिँ जुन खालको चाहिँ हतारमा निकालियो नि, यो विज्ञप्तिहरू गरियो र नेपालले जुन भाग लियो त्यो गलत हो भन्ने कुरा म तपाईँको मिडियाबाट भन्न चाहन्छु। गल्तीहरू गर्नुहुन्न, यसले त्यही त यसले चाहिँ बढी खुसी पारौँला हामी कुनैलाई शक्तिलाई भन्ने कुरा सोच्ने हो भने त्यो पनि गलत हुन्छ। हामी युज एन्ड थ्रोमा जानेछौँ, इतिहासमा हेरिएको छ। अवस्थामा आउन सक्छौँ हामी। नो, हामीसँग एकदम राम्रो सम्बन्ध अमेरिकासित परम्परागत सम्बन्ध छ। अमेरिकाले हामीलाई धेरै संवेदनशील मौकामा सहयोग गरेको छ, त्यसमा हामी आभारी पनि छौँ। हामी अमेरिकालाई राम्रो मान्छौँ, तर यसको मतलब अमेरिकाको सैन्य गठबन्धनको चाहिँ हामी अमेरिकाको हितमा
संसारको लागि चाहिँ नि एउटा उनको प्यानेलमा गएर सामेल हुने यो हाम्रो न कहिलेको संस्कार हो, न हाम्रो नीति हो, न हाम्रो कुनै सिद्धान्त हो, र न देशको हितमा हुन्छ। त्यसो भएको हुनाले अमेरिकासँग पनि सुमधुर सम्बन्ध राख्दै हामी आफ्नो हितलाई रक्षा गर्न सक्छौँ। साना साना पेटी इन्ट्रेस्टले अहिले डाक्टर साहबले भने त साना साना पेटी इन्ट्रेस्टले गाइडेड हुने भएन, सिद्धिन्छौँ फेरि बिल्कुलै भएन। यसमा सचेत हुनु पर्यो। अहिले भू राजनीति अत्यन्तै कठिन अवस्थामा आएको छ। देश ठुला शक्ति राष्ट्रहरू नजिक नजिक आएर टकराव गर्न थालिसकेका छन्। त्यसकारण यहाँ अब रमाइलो ठट्टा गर्ने अवस्था छैन। बिल्कुलै कुनै पनि समय फस्न सक्छौँ हामी। बिल्कुलै छैन। यसमा सबभन्दा बढी संवेदनशीलता चाहिँ अवस्था भएको हुनाले हामी संवेदनशील भएर सचेत भएर अगाडि बढ्नुपर्छ र यो बढ्न सकिन्छ। हामीसँग प्रष्ट रोड म्याप छ नि। हामीले एउटा प्रसङ्ग उठाएको थियौँ नि, यो चुनौतीलाई अवसरमा प्रयोग गर्न सक्नुपर्छ भनेर। यो पनि त नेपाललाई एउटा अवसर हुन सक्छ नि। नेपाललाई भयङ्कर ठुलो अवसर छ। यहाँ त हामीसँग जे चुनौती हामी भनिरहेका छौँ हामीसँग अवसर छ। म तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु। भन्नुहोस् त। जुन जसप्रति नेपालमा अत्यन्त ठुलो भ्रम छ होइन, म साधारण कुराहरू गर्दैछु। हामीलाई अहिले यो भूस्खलनहरू भयङ्कर चुनौती भइरहेको छ। देख्नुहुन्छ नि तपाईँ चाहिँ भूस्खलनहरू भइरहेको छ सबैतिरबाट। एकातिर त्यस्तो छ भने अर्कोतिर हामीसँग ढुङ्गा अपार सम्भावना छ। ढुङ्गा बेचेर खरबौँ रुपियाँ ल्याउनु छ। यही बङ्गलादेशलाई ढुङ्गा पठाइदिनु हुन सक्छ। अब यो बिचमा मैले एउटा प्रस्ताव पेश गरेको थिएँ, तपाईँले धेरैलाई ख्याल भएन र पछि मलाई त्यति बेला संसदीय सुनवाई समितिमा मैले त्यसलाई चाहिँ नि ओके फिर्ता लिन्छु सम्म भन्नु पर्यो। तर त्यसमा म आज पनि अडिग छु। त्यो कुरो के हो त भन्नु होला भने नेपालले हामीले ढुङ्गा चाहिँ जुन भन्छौँ नि त्यो चाहिँ नि ढुङ्गा भन्न साथै सबै चुरे हेर्छन्, त्यो गलत हो। चुरेलाई चाहिँ नि ढुङ्गा होइन, चुरे संरक्षण गर्ने हो। चुरे संरक्षण गर्ने उपाय के हो? अर्को ठाउँबाट ढुङ्गा निकाल्ने, नभए ढुङ्गा गिटी सबै चुरे बगेर जान्छ। चुरे संरक्षण उपाय के हो? त्यहाँको बस्ती सार्ने। त्यहाँ तपाईँ बस्ती सार्नु भएन, त्यहाँ बस्ती भइरहेको छ, स्कुल भइरहेको छ, त्यहीँबाट रोड निकाल्नुहुन्छ। अनि कसरी चाहिँ चुरे संरक्षण हुन्छ? त्यो सबै चुरे बगेर जान्छ। बङ्गलादेशमा हाइवे गरेको छ भन्छ, पूर्व पश्चिम हाइवे चुरेकै मुनतिर छ, मुनतिर छ त कम्तीमा त्यो त बन्यो भन्यो। अब त्यहाँ मासतिर त खाली गरिदिउँ न, सारा मान्छेलाई तलतिर सारिदिउँ। आउनु अभियानको रूपमा त्यो एउटा विषय त छँदैछ। कसरी चुरेलाई समस्या गर्ने त्यो अर्को विषय भन्दैछु। ढुङ्गाबाट बिक्री गर्न सकिन्छ भनेर बिक्री गर्ने चुरेको होइन। महाभारत पर्वत श्रृङ्खलाको जो भूस्खलन, चुरे कहिले भूस्खलन भएको छ? छैन। सानो पहाड हो, त्यसले त्यही चुरे छ नि, त्यही चुरे छ। त्यो चुरेमा बस्ती छ। त्यो बस्तीलाई सार्नलाई चाहिँ म धेरै प्रयास गर्न कोसिस गरिरहेको छु, भनिरहेको छु। त्यो विषय मैले एउटा स्किम दिएको थिएँ, एक उपाय 3 लाभ। मैले त्यो शीर्षकै राखेको थिएँ, एक उपाय 3 लाभ। त्यो शीर्षक के हो त भन्दाखेरि चुरेको बस्तीहरू पनि सार्न सकिने होइन, नेपालबाट ढुङ्गा पनि निर्यात गर्न सकिने होइन, र हामीले चाहिँ नि एउटा नयाँ सहर बसाउन पनि सकिने भन्ने खालको चाहिँ लाभ कसरी हुन्छ त भन्दा महाभारत पर्वत श्रृङ्खलाका यस्ता पहाडहरू हामीले भूगर्भविदहरू वातावरणविदहरूसँग चाहिँ हामीले जाउँ, त्यहाँ हामी देखौँ। मैले देखाएको छु आइसोलेटेड पहाडहरू छ, त्यस्ता पहाड काट्दिउँ र त्यसमा जोखिममा रहेका र खास गरिकन चुरेका बस्तीहरूलाई त्यहाँ चाहिँ बस्ती सारौँ। सारा दुनियाँमा भएको छ। चाइनाले कति सहर बसाल्यो, हामीले चाहिँ के छ भने मान्छे किन चाहिँ पहाडबाट तल झरिरहेछन्? बस्ती नसर्ने होइन नेपालीहरू सबभन्दा बढी बसाइ सर्ने देशहरूमा पर्छ। त्यस कारण तपाईँ म्यानमारसम्म थाइल्यान्डसम्म पुगे जमानामा मान्छे हिँड्दै पुगेर घरै बसायो। म्यानमारमा अझै पनि छ, कयौँलाई भगायो, मेघालयबाट भगायो, कयौँ छन् नेपाली असममा थोरै भए पनि बङ्गलादेशमा सांसदै छन् वीरबहादुर जी, त्यहाँका नेपाली मुलका 2-3-4 पुस्ता नेपाली मुलका त्यहाँ 1000 चाहिँ परिवार छन् त्यहाँ बङ्गलादेशमा। भनेपछि के हो भने सर्न सक्ने त छ नि, किन सर्छन् भने लिभलीहुडको लागि, राम्रो होस् भन्नका लागि। हामी चुरेमा बसेको 10 कट्ठा जमिनमा छ भने त्यसलाई 1 बिघा दिन्छौँ, डबल दिउँ न, राम्रो खालको चाहिँ त्यहाँ व्यवस्थापन गरौँ, एउटा नयाँ सहर बसाउँ, ठाउँमा हामीले त्यसो गर्न सक्छौँ। नम्बर 1 कुरा, जहाँ हामीले भूस्खलन छ, जस्तै तपाईँ त्यो मुगलिङबाट जानुहुन्छ नि चितवनतिर, त्यो जहिले प्रत्येक वर्ष अड्किनै पर्ने, आँट गरेर काट्दिउँ न 2 किलोमिटर, सकिएको काट्दिउँ 2-4 किलोमिटरसम्म र त्यहाँ चाहिँ के छ भने जङ्गलै गरौँ न, जङ्गलै बसाइदिउँ, सहर बसाइदिउँ। तपाईँले गर्नुहोस्, सिद्ध बाबा भइरहेछ, पहाडहरूलाई मजाले खोला काट्दिउँ। ल कहाँबाट झर्छ?
झार्दै जान्छ। ओहो, अहिले यो कुरा गर्यो भने चोकमा त्यस्तो ठाउँहरू छ, त्यहाँसम्म जलबिरे भन्ने ठाउँ छ हैन, अनेक ठाउँबाट पहाडलाई काटौँ र त्यो पहाड त दुःख दिने पहाड हो, त्यस्ता दुःख दिने पहाडलाई काटेर सम्म बनाइदिउँ र त्यसका ढुङ्गाहरू जम्मै तपाईँ बङ्गलादेश लिन तयार छ, मलेसियाबाट ल्याउँछ जहाजमा हालेर, नेपालको ढुङ्गा भनेपछि मरिहत्या गर्छ, पटक भन्छ बङ्गलादेश जहाजमा ल्याएर ढुङ्गा। उनीहरूको विकास निर्माण तीव्रमा भइरहेको छ। यो नेतृत्वहरूलाई, यो अभियन्ताहरूलाई मैले गर्दाखेरि सरकारको निर्णय छैन यस्तो कुरा कसरी भन्न पाउनुहुन्छ भनेर केही सांसद मित्रहरूले भन्नुभयो हैन। म त आफै लामो समय सांसद भइसकेको। अब उहाँहरूको कुरा चाहिँ हेरे, अब सरकारको चाहिँ दूत बनेर जाने, अब सरकारको अहिले निर्णय नभएको कुरामा तपाईँको यो प्रस्ताव यो त्यति उपयुक्त लागेन भन्न थाल्नु, मलाई ठिकै छ, जुन दिन सरकारले निर्णय गर्छ त्यो दिन लागू हुने गरी राखेको हो। तर यो उपाय देशको आर्थिक समृद्धि अथवा रिसोर्स थपिन्छ भनेर उपाय निकालेको अर्को। तर यहाँ मान्छेले के भन्दैन, अवसरमा बदल्नेको एउटा सानो नमुना तपाईको चाहिँ दुःख दिइरहेको पहाड छ, तपाईँ प्रत्येक वर्ष त्यसबाट बच्नको लागि र चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, भागिराख्नु भएको छ, मरिरहनु भएको छ, त्यसलाई तपाईँले अवसरमा बदल्नुहोस्, त्यसलाई काटेर बेचिदिनुहोस्, बिक्री हुन्छ, राम्रो बस्ती बसाल्नुहोस्। बङ्गलादेशले किन्छ, बङ्गलादेशले किन्छ, दुनियाँले किन्छ, भारतले किन्छ, पाएसम्म त भारतले नै छोड्दैन र बङ्गलादेश त गरेर बसिया छ, हरेकचोटि कुरा उठाउँछ, हरेक उसमा चाहिँ मन्त्री प्रधानमन्त्री राष्ट्रपति जाँदाखेरि समेत चाहिँ लौ न तपाईँहरूले ढुङ्गा बेच्नुहोस्, भुटानबाट बेचै छ। भुटान अहिले बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ 50औं अरबको प्रति वर्ष चाहिँ ढुङ्गा बेच्छ र भुटानले बङ्गलादेशलाई उनीहरूलाई कुनै समस्या छैन, तर नेपाललाई समस्या छ। हामी पहिले भन्दाखेरि चुरे मात्रै बुझ्छ, देख्छौँ अनि तस्करी भन्छौँ, त्यसपछि बिचौलिया भन्छौँ, ऐन नियम कानुन बनाएर हामीले चाहिँ अथवा विधि व्यवस्था छ, तपाईँ पहाड काटेर त्यसलाई लैजानुहोस् न राम्रोसँगले। यसो भन्यो भने एक थरी ब्रुक्क उफ्रिन्छ, त्यो ब्रुक्क उफ्रिने कुराहरू नासमझी हो, राष्ट्रहितमा छैन। हामी भूस्खलन भएर मर्ने होइन, तर चाहिँ ठिक छ त्यहाँ मान्छे नबसाउँला, उहाँहरू वातावरण जङ्गल रोपौँ, जङ्गल विशाल जङ्गल बनाइदिउँ, वातावरण जोगाउनुहोस्, तपाईँ जे पनि गर्नुहोस्, तर त्यो ढुङ्गा निकाल्नुहोस्, बेच्नुहोस्, तपाईँ नमर्नुहोस्, हामी जनता नमरौँ, बाँचौँ। यस्ता थुप्रै कुरा छन् नेपालमा भएका पर्यटनका पूर्वाधारहरू खडा गरौँ। हेर्नुहोस् त त्यो हामीलाई चुनौती जुन थियो त्यसलाई अवसरमा बदलिएन। हामी चाहिँ अरू देशले बनाउन सक्ने एउटा डाँडाबाट अर्को डाँडासम्म पुल हालिदिन्छ आजकल मान्छेहरू। अनेकौँ सम्भावना छ नि, हाम्रा पर्यटनका छन्, कृषिका सम्भावना छन्। हामी बाँझो जग्गा राखिरहेछौँ र बाहिरबाट अरबौँ रुपियाँ गरिरहेछौँ। हामी कृषिमा फड्को पठाइरहेछौँ, रेमिट्यान्सले बजेट बनाएछौँ, यहाँको सबै हाम्रो हेर्नुहोस् त, कति दिक्क लाग्छ जस्तो लाग्यो मलाई त म बहसमा हुँदा बागमती नदीमा मेरा 5 बिघा जग्गा यत्तिकै मिसयुज अन्डर युटिलाइज भइरहेको छ। अर्काले कसले के मन लाग्छ थोर बहुत गर्छन्। मैले त्यसलाई व्यवस्थित गरेर एउटा के गर्न सकिन्छ, त्यहाँ निलगाई धेरै आउँदो रहेछ, केरा खेती गरौँ भने चाहिँ नि त्यो खाइदेला भन्छ, के भन्छ होइन। अब त्यहाँ चाहिँ नि के गर्न सकिन्छ भने ल कागती खेती गरौँ, त्यहाँ काँडा छ, कागती पनि मैले कति अरबको चाहिँ आउँदो रहेछ नेपालमा, आत्मनिर्भर हौँ न। अस्ति 6 महिनामा कोरोनाको समयमा 6 अर्बको कागती ल्यायो नेपालले भारतबाट। हेर्नुहोस् त, केरलाबाट लिएर आयो, 6 अर्बको कागती लिएर आयो। म भन्छु किन ध्यान हाइवे बन्थे, फलफुलमा हेर्नुहोस् त, फलफुलमा हामी आत्मनिर्भर हौँ, हाम्रो चाहिँ नि हाम्रो देशका खाद्यान्नमा आत्मनिर्भर हौँ। त्यस कारण हामीसँग भएका कुराहरू, मसँग कस्तो स्किमहरू छ भन्नु होला भने म जहिले पनि केही सपना देखिरहने मान्छे हो। त्यो अम्लेगञ्जतिरबाट जाँदाखेरि त्यो जो हाइटेन्सन लाइन मुनिका तपाईँको चाहिँ जङ्गलहरू काट्नको लागि प्रत्येक वर्ष मान्छेमा करोडौँ रुपियाँ खर्च हुन्छ उल्टै त्यो छोला भनेर त्यो हाइटेन्सन लाइनलाई। मैले त्यसमा एउटा आइडिया निकालेको छु, त्यसलाई चाहिँ लिजमा दिने र हामीले के गर्छौँ भनेदेखि त्यसमा लिजमा हाम्रो कम्पनीहरू ल्याओस् र त्यसमा फ्लोरिकल्चर गर्ने, फुल ताकि मान्छे हाइवेबाट हिँड्दाखेरि, अहिले त 4 लेन हुँदैछ, हाइवेबाट हिँड्दाखेरि मान्छेलाई एउटा पर्यटन स्थल जस्तो लागोस्, गम मग बास्ना आइरहेछ फुलको, र त्यो फुल बेचेर हामी करोडौँ फुल हामी भारतबाट किन्छौँ। र त्यो त्यति मात्रै होइन, किन्छौँ, आत्मनिर्भर हुन्छौँ, बाहिर पठाउँछौँ फुल। त्यस पछाडि त्यसमा माउरी उत्पादन गरौँ, त्यो गुलाबको फुल होइन। म गएर 1000 भेराइटीको गुलाब देखाएको छु मैले, त्यो जमशेदपुर टाटामा एउटा गुलाब पार्कै छ, जानु होला। अनेक भेराइटीका गुलाबहरूको फुलहरू गर्न सकिन्छ र कुनै पनि फुलले आजसम्म माथि सम्भावना मिसयुज भइरहेको, अन्डर युटिलाइज भइरहेको, अनयुटिलाइज भइरहेको इच्छा शक्ति हुनु पर्यो, नेतृत्वसँग मुलुक बनाउनेसँग भिजन हुनु पर्यो, त्यो एउटा दृढ इच्छा शक्ति हुनु पर्यो र देख्नु पर्यो। अहिले हाम्रा अधिकांश नेताहरू हामी सामाजिक सञ्जालमा हेर्छौँ, विदेश घुमेर उनीहरूले ठुल्ठुला
ती स्ट्रक्चरहरूमा फोटा खिचेर राखिरहेछन् के त्यहाँबाट सिकेर आएर म केही गरौँ भन्ने कुरा कम छन् गर्नु। कोही अमेरिका पुगेका छन्, म हेर्दैछु अहिले कोही कङ्ग्रेसका नेताहरू अस्ट्रेलियामा पुगेका छन्, कोही चाइना पुगेका छन्, कोही अमेरिका छन्। हिजो एकजना नेतालाई सोध्दै थिएँ, म 6 हप्ता अमेरिका बसेर आएँ। अर्को कङ्ग्रेसका चाहिँ उपसभापतिहरू नै लस्करे अस्ट्रेलिया पुगेका छन्, फोटा राखेका छन्, तर देश बनाउने विषयमा कोही पनि बोल्दैन। यहाँ बोल्नु पऱ्यो नि त, यहाँ चाहिएको छ होइन डाक्टर साहब? एकजनाले भन्दै हुनुहुन्थ्यो त्यो सबैभन्दा दुःख लाग्छ अरे उहाँलाई होइन त्यो कुरामा, खास गरिकन सबै देख्ने जाने, त्यहाँ हेरेर इन्सपायर हुने, तर चाहिँ मस्त रक्सी खाने, त्यहाँ आउँदाखेरि र प्लेनभरि पनि खाँदै रहने, यहाँ आएर सब बिर्स्यो। घुम्ने फोटो खिच्ने, त्यो भइराख्नु हुँदैन, त्यो भित्र चाहिँ भित्र मनमा बलिराख्दैन, त्यो पोलिराख्दैन, पोल्नु पर्यो, यो मनमा पोल्नु पर्यो। हामी अर्का ठाउँबाट सिकेका छौँ, हाम्रो मुलुकमा आफ्नै ढङ्गले के गर्छ। त्यसकारणले डाक्टर साहब अब यहाँ नयाँ पुस्ता आउँदैछ है, यो नयाँ पुस्तालाई मङ्सिरको सुन्नुहोस् है, अब मङ्सिरको यो निर्वाचनमा सङ्घीय तर्फ 165, प्रदेशमा 330ले अब खुला प्रतिस्पर्धा गर्छन्। यसमा सबै क्षेत्रमा लगभग नयाँ पुस्ता चाहिँ स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्ने गरी आउँदैछ। तपाईँको माधव कुमार नेपाल पार्टी अध्यक्ष जो रौतहटबाट लड्ने कुरा छ, प्रतिस्पर्धा गर्ने कुरा छ, त्यहाँ पनि स्वतन्त्र आउँदैछन् होइन? यो स्वतन्त्र आउनु आफ्नो ठाउँमा के भन्नुहुन्छ तपाईँको, के छ तपाईँको विचार? डेमोक्रेटिक राइट हो र यसबाट दुईटा कुरा प्रति चाहिँ हामी सशङ्कित हुनुपर्छ। एउटा चाहिँ के छ र यसबाट हामी एउटा निष्कर्षमा पुग्न सकिन्छ कि हाम्रा पुराना पार्टीहरू या अहिले चलिरहेको विद्यमान पार्टीहरूले जनतालाई चाहिँ उहाँहरूले चित्त बुझाउन सकिरहनु भएको छैन। जनतासँगको सम्बन्धमा र विश्वासको सङ्कट उत्पन्न भएको छ। पुराना नेतृत्वप्रति, पुराना सबै दलका नेताहरूप्रति जनतामा एउटा अविश्वासहरू बढ्दै गएको एउटा सङ्केतको रूपमा यसलाई लिनुपर्छ। स्वतन्त्र आउने कुरा तपाईँले भने जस्तै पुरै स्वतन्त्रले भरमार अहिले हुनेवाला चाहिँ छैन। उठ्दाखेरि उठ्न सक्छन्, थोरैले जित्छन्, धेरै जित्दैनन्, मलाई थाहा छ। तर एउटा आम जनताको वितृष्णा त छ नि भन्ने कुराको रूपमा लिनुपर्छ। यो जनमतको सङ्केत पनि हो, वितृष्णा जनमतको सङ्केत पनि हो। त्यसैले अब यो मौकालाई राजनीतिक दलहरूले आफैमा सुधार गर्ने र आफ्ना चाहिँ गतिविधिलाई गुट व्यक्ति केन्द्रित होइन, देश केन्द्रित, समाज केन्द्रित, आफ्नो आफैले राखेको उद्देश्य केन्द्रित होइन, आफूले घोषणापत्रमा राख्ने, त्यसलाई बिर्सिने। घोषणापत्रमा लेखियो एक थोक, तर त्यो चाहिँ आउन साथै घोषणा पठाउनु पनि पर्दैन, अर्कै निर्णय गर्ने। कुनै रोडम्यापबाट त्यो रोडमा हिँड्नु पऱ्यो नि। केपी ओलीसँग विरोध भएको कारण मूल यही हो नि। त्यत्रो चाहिँ एउटा घोषणापत्र आयो, सारा कुराहरू आयो, तर कुरा गर्दाखेरि त्यसलाई चाहिँ कहाँनिर कतातिर फालिदिने, एउटा कुनामा आफूलाई मन लाग्यो। मुलुक सम्पृक्त भयो भने तपाईँ होइन यस्ता गल्तीहरू नदोर्याउँ। मुलुक समृद्ध भयो भने त भ्रष्टाचार गर्नै पर्दैन, सबैले खान पाउँछ, सबैलाई पुगिहाल्छ, सबैलाई पुग्ने हुन्छ। किन भ्रष्टाचार गर्नु पर्यो? तपाईँ अहिले नै भनौँ न, क्वालिटी युक्त शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा सबैलाई दिइदिनुहोस्, रोजगारको ग्यारेन्टी गरिदिनुहोस्। नयाँ पुस्ताले यही त कुरा उठाइरहेछन्। मुलुक समृद्ध गरौँ, सबैले खाना पाउँछन्, मुलुक बनाऊ, सबैले खाना पर्छ, भ्रष्टाचार गर्नै पर्दैन। हेर्नु त अहिले 200 करोड 300 करोड, पहिला त लाखमा सुनिन्थ्यो नि, अब त 100 करोडमा पो करप्सन भइरहेछ। त्यही त, यसमा पनि वृद्धि भएको छ, इन्फ्लेसन भएको छ। यही मुद्दा लिएर जाँदैछन् युवा पुस्ताहरू, यही मुद्दा स्वाभाविक युवा पुस्ता उनीहरूले भन्दैछन् कि म सुन्दैछु, हेर्दैछु म पनि, पहिलो युवा पुस्ता, दोस्रो पार्टीभित्रका पनि राम्रा युवा पुस्ता, पार्टीभित्र पनि उनीहरूले खोज्दैछन्, अझै पनि सम्भावना छ। त्यस्तालाई जिताउँ अभियानमा छन् उनीहरू। यो जित्ने हार्ने धेरै फ्याक्टरमा निर्भर गर्छ, तर म के भन्छु भने आवाज उठाउने चरम निराशाको उपज त मानिसहरू त सचेत हुँदैछ। त्यो ठिक छ, म यसलाई सकारात्मक रूपमा लिन्छु। हेर्नुहोस्, किनभने यस्ता खालका तपाईँको आवाजहरू उठ्ने, यताप्रति मान्छेको ध्यान आकर्षण गराउनु पर्ने आजको आवश्यकता हो। यो नगर्दाखेरि देश पनि डुब्छ, पार्टी कहाँ जान्छ। त्यसो भएको हुनाले बङ्गालको भ्रष्टाचार कस्तो रहेछ, खतराको घण्टा यो सुशासनमा चाहिँ कति अब्बल छ बङ्गलादेशमा। एउटा यो समस्या छ होइन, उनीहरूले अहिले उनीहरूले कस्तोमा ध्यान दिए भने यो पहिला हामी एकदम करप्सन हुनेमा, करप्सनहरूलाई चेक गर्ने कुरामा अलिक कम ध्यान दिएको छ, तर अहिले त अब धेरै आवाज उठ्दैछ। र उनीहरूमा पनि चाहिँ के छ भने यो धेरै विकृतिहरूलाई, पहिलेका धेरै कङ्गालीपनलाई दूर गर्ने क्रममा उनीहरूले चाहिँ अहिले
ठोस विकासैतिर बढी ध्यान दिएको हुनाले यो सुशासन र भ्रष्टाचारमा उनीहरूको ध्यान पनि कम पुगेको छ। तर बेला बेलामा उनीहरूले अपरेसन गर्छन्, केही समय चाहिँ बढ्दै गएको छ, तर यस्तो गर्छ अपरेसन कि उनीहरूले त्यति बेला आफ्नो मान्छे पनि छोड्दैन, अर्काले पनि छोड्दैन होइन, र त्यो विकृतिहरू विरुद्धमा उनीहरूले लागिपर्छ दृढताका साथमा। त्यसो भएको हुनाले अहिले उनीहरू पनि ध्यानमा राखेको छ, तर त्यहाँ मजैको भ्रष्टाचार छ र त्यहाँ पनि चाहिँ के छ भने यो संसारभरि छ, त्यसमा बङ्गलादेश पनि कम चिज छैन। तर एउटा राम्रो कुरो के छ भने त्यहाँको स्टेबल चाहिँ सरकार भएको हुनाले उनीहरूले 1 by 1 एजेन्डालाई चाहिँ लिँदैछ। एउटा राम्रो कुरो म तपाईँलाई बताउँ, जुन कि यो मुलुकमा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ, त्यो करप्सन होइन, त्यो भ्रष्टाचार होइन, त्यो नीतिगत रूपले राष्ट्रले लिनुपर्ने नीति हो, जुन चाहिँ बाबुरामजीको पालामा थोरै लिएको थियो। आज हामी विदेशी मुद्राको तपाईँको समस्यामा छौँ र बाङ्लादेशले के गरेको छ आजको मितिसम्म भने दुईटा कुरा उसले गरेको छ। त्यस कारणले थोर बहुत करप्सनहरू छ, इग्नोर गरेको छ उसले विकासका लागि, मेजर करप्सनहरूमा चाहिँ प्रहार गरेको छ। र त्यो किन के को लागि भन्दाखेरि मुलुक निर्माणका लागि भन्नाले के कुरा हो त्यो भन्दा एउटा मान्छेलाई घरमा पैसा नराखेर सबै चाहिँ ल्याओस् भन्नका लागि उसले एउटा चाहिँ छुटहरू दिएको छ कि करको दायरामा ल्याउनुहोस्, तपाईँलाई चाहिँ हामी खोज्दैनौँ स्रोत, अहिले हाम्रो देश बनाउनु छ, त्यस कारण तपाईँ पोका पन्त्र बाँधेर घरमा चाहिँ नराख्नुहोस्, पैसा नराख्नुहोस्, लगानी गर्नुहोस्, त्यसलाई ल्याउनुहोस्, तपाईँलाई चाहिँ हामी स्रोत खोज्दैनौँ, नम्बर 1। दोस्रो, त्यो वर्षौँदेखि कायम छ है बङ्गलादेशमा। अब चाहिँ यसपालि चाहिँ कडा गर्छ भन्यो गर्दैन, यसपालि गर्छ भन्यो गर्दैन। त्यहाँ जहिले पनि तिनी अहिलेसम्म उनीहरूले दिइरहेको छ मान्छेलाई एउटा सुविधा दिइरहेको छ, यो BDIS भन्छ नि के भन्छ, त्यो यस्तो कुराहरू एउटा चाहिँ नेपालमा गर्नुपर्ने आवश्यकता छ। किनभने मान्छे अहिले तरलताको सङ्कट छ, हेर्नुहोस् त, मान्छे अनेक कारणले मान्छे ल्याउँदैन। अच्छा, उनले त रेमिटेन्समा उल्टै छुट दिन्छ, रेमिटेन्स कसैले पठायो भने 1.5% 2% थपेर दिन्छ सरकार। भनेपछि कसैले पैसा पठायो डलर लुकी छिपी हुँडीबाट विदेश पैसा किनभने आउँदा बढी पैसा पाइन्छ हैन अब। त्यस कारणले उनीहरूमा रेमिटेन्स पनि भयानक बढ्दै गयो, कारण त्यो पनि 1 करोड मान्छे उनीहरूको बाहिर काम गर्छ, त्यो पनि एउटा स्रोत हो। भनिन्छ कि हाम्रो मैले एउटा नेतासँग भएको पैसा भएको पैसा पनि आउन सक्छ, आउनु पर्यो, नेता होस् कि अरू होस्, व्यापारी होस्, जसले पनि ल्याउनु पर्यो बाहिर। दोस्रो कुरो के छ भने तपाईँ डलर आउने कुरामा लुज गर्नुहोस्, जाने कुरामा स्ट्रिक्ट गर्नुहोस्। $1 पनि बङ्गलादेशबाट उनीहरूको सरकारको बिना स्वीकृति लान पाइँदैन त्यहाँको नागरिकले। त्यस्तो छ हालत, कहीँ लगानी गर्नु पर्यो भने त्यसको स्वीकृति अलिकति तलमाथि भयो भने यहाँ त अब मुलुक कालो सूचीमा पर्छ भनेर हाम्रो बेकारका कुरा हुन्थ्यो, फाल्तु कुरा हुन्। बङ्गलादेशले हामीले ल्याउने कुरामा लाने कुरामा चाहिँ नि कडाइ गर्ने, अहिले हामीलाई चाहिएको छ, बरु ल्याइसकेपछि त्यसलाई चाहिँ के छ भने सो घोषणा गर्ने। म भन्दैछु नि आइडिया, सो घोषणा के गर्नु पर्यो भने यो आतंकवादी सङ्गठनबाट आएको स्रोतबाट आएको पैसा होइन, यो चाहिँ कुनै गलतबाट आएको होइन भने त्यो ल्याउने संस्थाले सो घोषणा गरे पुग्ने बनाउनुपर्छ। कुनै छानबिनले त्यस्तो भयो भने सजाय हुन्छ, तर आम रूपमै तपाईँ रोक दिनुभयो भने यहाँ चाहिँ डलरहरू आउन रोक दिनुभयो भने देश कहाँ पुग्छ, मलाई चिन्ता छ। FDI आउन दिनुहोस्, समस्या छ नेपालमा, तपाईँ विकासै गर्न सक्नुहुन्न यार, तपाईँ ल्याउनुहोस् न, यसलाई आफ्नो राष्ट्रिय पुँजीको रूपमा कन्भर्ट गर्नुहोस्, यो तपाईँको कला हो। तपाईँ यहाँ कुनै चाहिँ पूर्वाधार छन् नि अभियन्ताहरू बुझ्नु सकिन्छ, कालो सूचीमा पर्छ, असफल राष्ट्र बनाइन्छन् भन्न अनेक दलाल भन्छु, त्यो उहाँहरू दलाल हो, तिनीहरू दलाल होइन, तिनीहरू नै दलाल हुन्, उनीहरू तिनीहरूकै दलाल हुन् र देशभक्त होइनन्। देशभक्त व्यक्तिले नेपालमा कसरी हुन्छ हामीले चाहिँ बाहिरी पुँजीहरू भित्री हुन्, त्यसका लागि कसरी वातावरण बनाउन सक्ने त्यो राष्ट्रभक्ति हो। र रह्यो कुरो हामीले अन्तर्राष्ट्रिय जुन चाहिँ कानुनहरूसँग जसमा हामी पनि सहमत छौँ, सही गरेका छौँ, यस्ता कुराहरूलाई एउटा विधि बनाएर जस्तै मैले भने सो घोषणा गर्ने आउनु दिनु न, ल घोषणा गरेर आतंकवादी सिद्ध भएछ भने क्याप्चर हुन्छ, लुकेको पुँजी बजारमा आउँछ, अहिलेको देखिएको आर्थिक सरलता पनि कमी हुन्छ र मुलुकमा लगानी हुन्छ, मुलुक अगाडि बढ्छ। अब त्यो अगाडि बढ्ने काममा चाहिँ यस्ता नयाँ कुराहरू ल्याउनुपर्छ, भिजन चाहियो, संकीर्ण हुँदैन के हामीले चाहिँ संकीर्ण भएर बडा ठुलो चाहिँ देशभक्त गरिरहेछौँ र भोकै बसिरहेछौँ, बाहिर दिन तयार छ, लिनलाई हजार अडल छ। यो बाबा ठिक छ, त्यो आतंकवादी पो गर्नुहुन्न त सामान्य पनि रोकियो नि, त्यसमा राज्यले खुकुलो गर्नुपर्छ। अब चुनाव लड्ने त रौसा म चाहिँ यसपालि अब लामो समय चुनाव लडेको हुनाले यसपालि चुनाव लडेरै चाहिँ जाने पक्षमा छैन, तर म राजनीति गर्छु नन इलेक्टोरल पोलिटिक्स। चलो चुनाव लडेका नि पोलिटिक्समा बस्न सकिन्छ नि, पोलिटिक्स मेरो लागि चाहिँ समानुपातिकमा बस्ने कि
ठिक छ, समानुपातिक अथवा राष्ट्रिय सभा इत्यादि कुरा पनि तफसिलका विषय भए अहिले धेरै रुचि छैन, तर पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्छु। अहिले चुनाव लड्ने पक्षमा म छैन, तर मेरो नजरमा राजनीति भनेको समाजसेवा हो। र तपाईँको पार्टी नयाँ छ, तपाईँ एमालेबाट माधव नेपाल नेतृत्व गरेको पार्टीमा आउनु भएको छ, नेकपा एकीकृत समाजवादीमा अब फेरि सिट सङ्ख्या बाँड्नको लागि छलफल भइरहेछ। तपाईँले अलिकति सहज बाटो बनाइदिन खोज्दै हुनुहुन्छ, चुनावी प्रतिस्पर्धा नभएर हुन्छ। म आफू चाहिँ चुनावी प्रतिस्पर्धामा छैन, तर म चाहिँ नि आफ्नो पार्टीलाई कति आउँछ ल तपाईँको पार्टीको यो मङ्सिरमा आउने निर्वाचनमा सङ्घ र प्रदेशमा के छ? यस्तो छ, अब गठबन्धनले चाहिँ मेजोरिटी राम्रो अपेक्षा गरेछ, गठबन्धनले 2/3 ल्याउँछ भन्ने मलाई लाग्छ। त्यसमा हामीले मूल्याङ्कन गरेका छैनौँ। हेर्नुहोस्, हामी अहिले अत्यन्त युद्ध स्तरमा संगठन निर्माणको पक्षमा छौँ र हामी गठबन्धनसँग पनि सम्मानजनक हिस्सेदारी चाहन्छौँ। सिट सङ्ख्या अस्ति स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टी अध्यक्षले प्रचण्ड र देउवाले भित्र सिटिङ मिलाएछन्, हामीलाई अप्ठ्यारोमा पारे अब छोड्दैनौँ भनिरहनु भएको छ। अब कति अपेक्षा गर्नु भएको छ? अब भोलि पछि त आइहाल्छ। सङ्ख्या चाहिँ एक्ज्याक्टली प्रतिशत निर्णय हुन्छ, प्रतिशत पनि तपाईँलाई अहिले भनिहाल्नु परेन। सम्मानजनक 50% भनेको छ। ठिक छ, काङ्ग्रेसले भन्ने 50% होला, 100 सिट भन्यो, त्यही त। माओवादीले प्रतिशत भन्यो 50% चाहिन्छ भनिसक्यो। अब तपाईँलाई 15, 20, 10 कति सिट तपाईँलाई? त्यही त। अब यस्तो कुराहरू हामीले अहिले घोषणा गर्दैनौँ, हामी उहाँहरूलाई तथ्याङ्क देखाउँछौँ र हामीले चाहिँ नि देशभरि उम्मेदवार उठाउने गरी हामी व्यक्तिगत निजी पार्टीको रूपमा चाहिँ हाम्रो पार्टीले कसैसँग कुनै कारणले गठबन्धन भएन भने हरेक ठाउँमा उठाउने गरी हामी तयारीमा छौँ। तपाईँको पार्टी अध्यक्ष चाहिँ रौतहटबाट उठ्ने सम्भावना छ, घोषणा गर्नुभएको छैन। उहाँको जन्मभूमि हो, त्यहाँबाट उठ्ने सम्भावना छ। दौडधुप पनि उतै छ अहिले। अब त्यो त अब स्वाभाविक हो, अहिले पहिले पनि रौतहट जाने। मध्य प्रदेशमा मध्य प्रदेशमा हामी राम्रो छौँ, हामी राम्रो परिणाम ल्याउँछौँ। अलिकति हामीले सङ्गठनको विस्तारको भनौँ अथवा सङ्गठन निर्माणको काममा कमी भएको हुनाले स्थानीय निकायमा इज्जत जोगाउँछ, स्थानीय तहमा इज्जत जोगाउँछ। एकीकृत समाजवादीले इज्जत मात्रै जोगाउँदैन, एउटा उल्लेखनीय शक्तिको रूपमा अगाडि आउँछ। तपाईँलाई म ठोको गरेर भन्न सक्छु, किनभने समानुपातिकबाट हामीले 50 सिट ल्याउँछौँ र प्रत्यक्ष निर्वाचनमा पनि गठबन्धन भएन भने पनि हामीले चाहिँ सम्मानजनक उपस्थिति दर्शाउँछौँ। सम्मानजनक अवस्था जोड केमा छ? एमालेका त मान्छेहरू भन्दैछन् सिद्धिन्छ, एमालेका मान्छेहरू भनिरहेछन् पहिले चाहिँ अब जोगी नै बन्छु, एउटा सिट आयो भनेदेखि कमान्डर लिएर बाहिर जान्छु भनेको सबै सम्पत्ति एकैवटा मेयर छ, सबै सम्पत्ति राष्ट्रियकरण गर्छु भन्ने पनि छन् त्यहाँ छन् हैन। देखियो त, देखियो हामी निर्विरोध पनि भयौँ ठाउँ ठाउँमा र हामी चाहिँ 21वटा मेयर त छ नि त अहिले भए पनि। त्यसो भएको हुनाले हामी एउटा उल्लेखनीय शक्तिको रूपमा अगाडि बढ्छौँ, तर हाम्रो जोड भनेको मुलुकको हितमा गठबन्धन संस्कृतिलाई चाहिँ नि अलिकति जोड गर्ने, किनभने हामी मिलेर नजाने हो भने। अब तपाईँको पूर्व पार्टी अध्यक्ष केपी शर्मा ओलीको ध्यानै अहिले रौतहटमा छ, उहाँ हिजो पनि पुगिसक्नुभयो, फेरि पनि जाने रे जानुहुन्छ, धमाधम पार्टी प्रवेश गरिरहनु भएको छ। अनि ठिक छ, त्यसले केही गर्दैन। माधव नेपाललाई ठाउँको ठाउँ देखाइन्छु भन्नुभएको छ उहाँले हिजो। अब त्यो भन्ने कुराहरू रहे, जनताले फैसला गर्ने हो। जनताले चाहिँ नि यथार्थ स्थिति उहाँलाई योभन्दा अगाडि पनि देखाइदिएकै छ एमालेको हालत। र अब चाहिँ नि के छ भने अब चाहिँ के हुन्छ एमालेको हालत? निर्वाचन यस्तै प्रवृत्ति रह्यो र यस्तै खालको चाहिँ मिलेर नजाने होइन, र एकल काँटे र विधि पद्धति नमान्ने ढङ्गले जाने हो भने पतन क्षय बाहेक अरू के हुनसक्छ? कारण अझै पनि सद्बुद्धि पलाओस् र हामीहरू चाहिँ एउटा बृहत एकताको पक्षमा केही पहलहरू होस् भन्ने चाहना राख्ने हामीहरू अझै पनि छँदैछौँ। अझै पनि तपाईँ मोर्चा बनाउने एमालेमा अझै पनि तपाईँहरू मोर्चा बनाउने भन्दा पनि छ, तपाईँहरू एमालेमा पनि अलिकति अलिक सदास्य राख्ने नेता एमालेबाटै आएको हुनाले एमाले प्रति सद्भाव राख्ने कुरा त स्वाभाविकै भइहाल्यो, यसमा लुकाउनु पर्ने केही पनि छ। तर यो सबै कुरा निर्भर गर्छ त्यहाँ केपी ओली र उहाँको चाहिँ गुटको हिसाबले चलाइरहनु भएको पार्टीको नीतिमाथि, उहाँहरूको व्यवहारमाथि, उहाँहरूको बोलीमाथि, उहाँहरूले चाहिँ कसरी व्यवहार गर्नुहुन्छ त्यसमा होइन भने देशको लागि चाहिँ अहिले गठबन्धन संस्कृति नेपाली काङ्ग्रेस लगायतको शक्ति पनि के हो भने यो संविधानभित्र रहेका एउटा चाहिँ प्रगतिशील शक्ति नै हो, यो कुनै चाहिँ दक्षिणपन्थी होइन। त्यसो भएको हुनाले यो जुन गठबन्धन छ यो चाहिँ अगाडि सफलतापूर्वक अगाडि बढ्छ। रौत साहब, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा
मुलुकको पनि चिन्ता गऱ्यौँ, मुलुकको राजनीतिको पनि चिन्ता गऱ्यौँ, सम्भावनाको पनि चिन्ता गऱ्यौँ, नकारात्मक होइन सकारात्मक पनि छ है भनेर पनि हामीले केही सन्देश दियौँ र भू राजनीतिको पनि हामीले थोर बहुत चर्चा गऱ्यौँ। आजको छलफल मेरो विचारमा सार्थक नै रह्यो भन्ने अपेक्षाका साथ आजको संवादलाई यहीँ टुङ्ग्याउँछु। यो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र तमाम दर्शकहरूलाई पनि मेरो नमस्कार। आज हामीले विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा राजनीतिक, अर्थराजनीति, कूटनीति लगायतका विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य पूर्व राजदूत संविधान सभा सदस्य डाक्टर वंशीधर मिश्र। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।